आजको यस भिडियोमा म तपाईहरुलाई कुनै पनि ह्यान्ड रिटन नोट्सलाई अथवा कुनै बुकको च्याप्टरलाई कसरी हामीले सिधै वर्ड डकुमेन्ट अथवा पावर पोइन्ट स्लाइडमा सिधै लान सक्छौँ भन्ने बारे भन्न गइरहेको छु। यो विधि अत्यन्त सरल छ, तसर्थ ध्यान दिएर हेरिदिनु होला। यो विधि प्रयोग गर्दा तपाईँहरूलाई इन्टरनेटको पहुँचको जरुरत हुँदैन। यसमा केवल तपाईँले अफलाइन बसेरै पनि आफ्नो नोट्सहरूलाई अथवा कुनै बुकको च्याप्टरलाई आफ्नो वर्ड फाइलमा अथवा कुनै पावर पोइन्ट स्लाइडमा हामीले कन्भर्ट गर्न सक्छौँ। अब यसका लागि मैले यहाँ बुकको पेजलाई पेजको फोटो खिचेर यहाँ राखेको छु। अब मलाई यो पोर्सनलाई मैले वर्ड फाइलमा कन्भर्ट गर्नु छ। मलाई अब सोझो हिसाबले हेर्ने हो भने यस्तो अवस्थामा तपाईँहरूले सिधै यो बुकको जे लेखेको छ त्यसलाई टाइप गर्नु सिवाय अर्को केही विकल्प हुँदैन। तर म आज यस्तो सरल उपाय भन्न गइरहेको छु जसले गर्दा तपाईँहरूले यस्तो फोटोबाट पनि फोटोलाई पनि सिधै हामीले एडिटेबल टेक्स्टको फर्ममा कन्भर्ट गर्न सक्छौँ। त्यसका लागि तपाईँहरूले माइक्रोसफ्ट वर्ड खोल्नुपर्ने हुन्छ र माइक्रोसफ्ट वर्डमा तपाईँहरूले यो न्यू ब्ल्याङ्क डकुमेन्ट एउटा खोल्नुपर्ने हुन्छ। ब्ल्याङ्क डकुमेन्टमा मैले सिम्पली यो फोटोलाई इन्सर्ट गर्दैछु। यो फोटो यहाँ राख्नको लागि सिम्पली यो जुन फोल्डरमा तपाईँहरूको यो फोटो रहेको छ, मैले यो फोटो यही हो, मैले राख्न खोजेको फोटो यही हो, तसर्थ मैले यो फोल्डरमा गएर यो फोटोलाई सिधै मैले यसरी लेफ्ट क्लिक गरेर यसरी सोझै आफ्नो वर्ड डकुमेन्टमा यसरी पेस्ट गर्न सक्छु। नभए अर्को तरिका भनेको सिधै हामीले यहाँबाट कपी गरेर हामीले यहाँबाट राइट क्लिक गरेर कपी गऱ्यौँ अनि यहाँ लगेर यसरी पेस्ट गऱ्यौँ भने पनि यो सोझै यहाँ आउने हुन्छ। अब यो हेऱ्यौँ भने त यहाँ त केवल फोटो मात्रै छ, यहाँ त हामीले एडिट गर्न सक्ने भन्ने केही पनि छैन। यहाँ मैले टाइप गर्छु भन्न सक्दिनँ यसलाई, तसर्थ यसको अब यसलाई चाहिँ त्यसरी एडिटेबल फर्मेटमा कन्भर्ट गर्नको लागि सुरुमा हामी यसलाई सेभ गर्नुपर्ने हुन्छ। मैले यहाँ सेभेज गरेँ। मैले यहाँ इमेज टु टेक्स्ट भन्ने एउटा फाइल बनाएर सेभ गरेँ। अब यसलाई हामीले पिडिएफको फर्मेटमा सेभ गर्नुपर्ने हुन्छ। पिडिएफको फर्मेटमा सेभ गर्नको लागि जस्तै मेरोमा यहाँ सिम्पली सेभ एज एडोब पिडिएफ भनेर आइरहेको छ, तपाईँहरूमा यो नआउन पनि सक्छ। तसर्थ यसका केही विधिहरू हुन सक्छन्। जस्तै हामीले यहाँ सेभ एज गरेर फेरि अघिको जस्तै यसरी जाँदाखेरि यहाँ अघि सेभ गर्दा वर्ड डकुमेन्टमा सेभ गरेको छ। अब यहाँ चाहिँ तपाईँहरूले यहाँ तल यहाँ सानो ड्रपडाउन मेनु हुन्छ, यहाँ गएर क्लिक गर्नुभयो भने यसरी थित्ने बित्तिकै यहाँ पिडिएफ भनेर आउँछ। हामीले यहाँ सोझै गएर पिडिएफमा क्लिक गऱ्यौँ भने यो पिडिएफमा पनि सेभ हुन्छ। सजिलो छ। अब अर्को तरिका भनेको, मैले यसो गरिनँ, अहिले अर्को तरिका देखाउँछु तपाईँहरूलाई। अर्को तरिका भनेको फेरि यहाँ जाने अनि प्रिन्ट गरेर थिच्यौँ भने हामीले प्रिन्ट गर्दाखेरि यहाँ आइरहेछ माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफ भनेको छ। अब यसरी हामीले यहाँ केही सेटिङहरू छन्, जस्तै यहाँ A4 यस्तो केही सेलेक्ट गरेर हामीले यहाँ प्रिन्ट गऱ्यौँ भने पनि यसले हामीलाई अप्सन दिन्छ। जस्तै यहाँ सोझै यसले केमा प्रिन्ट गर्दैछ त, अघि हामीले चुज गरेको थियौँ माइक्रोसफ्ट टु पिडिएफ भनेर, अनि यहाँ सोझै यसले पिडिएफमा सेभ गर्न खोज्दैछ। जसो गरे पनि हुन्छ। तपाईँहरूले यहाँ एक्रोब्याट मैले इन्स्टल गरेको छु, त्यही भएर यो एक्रोब्याट भन्ने यहाँ आइरहेको छ, तपाईँहरूमा यो नहुन पनि सक्छ। तसर्थ कुनै एउटा विधि प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ एक्सपोर्ट गर्यो भने पनि यहाँ क्रिएट एडोब पिडिएफ भनेर आइरहेछ, नभए यहाँ पनि के छ त क्रिएट पिडिएफ भनेर आइरहेको छ। तसर्थ तपाईँले यी तिनवटा विधि प्रयोग गरेर पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ। मैले यहाँ सोझ्यो अब यही अप्सनमा गएँ मैले, अब मैले यहाँ इमेज टु टेक्स्ट पिडिएफ भनेर सोझै त्यही अघि केही फोल्डरमा मैले सेभ गर्दैछु। अब यो देख्न सक्नुहुन्छ यो पिडिएफ तयार भएको छ है। अब यो पिडिएफ तयार भयो, अब यसले पनि त हामीलाई एडिट गर्न सक्ने त भएको छैन। अब के गर्ने त भन्दाखेरि अब त्यही पिडिएफलाई हामीले कन्भर्ट गरेर हामीले यहाँ एडिटेबल टेक्स्ट बनाउने हो।
त्यसका लागि के गर्ने त सिम्पली जहाँ हामीले त्यो पिडिएफ सेभ गरेको छौँ यो फोल्डरमा मैले सेभ गरेको छु इमेज टु टेक्स्ट भनेर अब यसमा राइट क्लिक गरेर ओपन विथ गरेर हामीले माइक्रोसफ्ट वर्ड चुज गर्नुपर्ने हुन्छ है फेरि हेर्नुहोला मैले राइट क्लिक गरेँ ओपन विथ गरेँ अनि ओपन विथ गरेपछि तल हामीले मोर एप्समा क्लिक गरेपछि के आउँछ त तलपट्टि वर्ड भन्ने अप्सन देखाउँछ यो वर्ड भन्ने अप्सनमा मैले क्लिक गरेँ एउटा सानो यहाँ डायलग बक्स खुल्छ वर्ड विल नाउ कन्भर्ट यर पिडिएफ टु एन एडिटेबल वर्ड डकुमेन्ट भनिरहेछ है अब यसो भन्दाखेरि के भनिरहेछ त उसले त्यो पिडिएफलाई उसले सोझै यहाँ वर्ड डकुमेन्टमा कन्भर्ट गर्दैछ भनेर यहाँ देखाइरहेछ तसर्थ माइक्रोसफ्ट वर्डले अब भएको फोटोलाई उसले सोझै एडिटेबल वर्ड फर्मेटमा कन्भर्ट गर्छ यसका लागि केही समय लाग्न सक्छ अब यहाँ देख्न सक्नुहुन्छ अघिको फोटोमा हामीले यसरी क्लिक गरेको भए त्यो हामी केही गर्न सक्दैन थियौँ अघिको एकपल्ट खोलेर हेरौँ फेरि जस्तै मैले अघि सेभ गरेको यो हो अघि मैले यो सेभ गर्दाखेरि देख्न सक्नुहुन्छ अब त्यतिखेर हामीले यसलाई केही गर्न पनि एडिट गर्न सकेका छैनौँ यसलाई हामीले यसरी गऱ्यौँ भने यहाँ क्लिक गर्ने ठाउँ पनि छैन यो सोझो एउटा फोटो मात्रै हो यो यसलाई हामीले केही गर्न सक्दैनौँ तर अहिले जुन फर्मेटमा खुलेको छ यो हेरौँ अब यो फर्मेटमा हेर्दाखेरि के छ त हामीले यसलाई सोझो यसरी सेलेक्ट गरेर यसलाई कपी गर्न सक्छौँ नभए यहाँ गएर हामीले यसरी लेख्न पनि सक्छौँ है लेखि पनि राखेको छ अब यसरी कन्भर्ट गर्दाखेरि कुनै वर्ड अलिकति यताउता पर्नु गएको हुनसक्छ यसलाई अलिकति हामीले चेक गरेर यसलाई मिलाउनु पर्ने हुनसक्छ नभए प्राय जसो सबै एकदम सठिक जे छ त्यही बसेरै आउनसक्छ तपाईँले आफ्नो फोटो जति क्लियर खिच्नुहुन्छ तपाईँको ह्यान्डराइटिङ जति क्लियर हुन्छ त्यति नै वर्डले त्यति नै सरल तरिकाले कन्भर्ट गर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ यहाँ एकदम मजाले यसरी मैले सेलेक्ट पनि गरिरहेको छु यहाँ मैले टाइप गरेँ भने पनि टाइप हुन्छ यसरी र अब यसलाई मैले सोझै उता पावर पोइन्टमा पनि मैले पेस्ट गर्न सक्छु जस्तै अब मैले यहाँ पावर पोइन्ट खोलेँ भने जस्तै यहाँ पावर पोइन्टमा मैले सोझै गएर मैले यहाँबाट कपी गर्न सक्छु मैले यहाँबाट यो लाइन मैले कपी गरेर यसरी कपी गरेँ उता लगाएर यसरी पेस्ट गर्न सक्छु हेर्न सक्नुहुन्छ यहाँ सजिलो तरिकाले हामीले अघिको बुकको च्याप्टरमा भएको सेन्टेन्सलाई हामीले सोझै पावर पोइन्ट स्लाइडमा राखेका छौँ र देख्न सक्नुहुन्छ यति सरल विधिबाट तपाईँहरूले आफ्नो ह्यान्ड रिटन नोट्सलाई अथवा कुनै बुकको च्याप्टरलाई टाइप नगरिकन सिधै वर्ड फाइल अथवा आफ्नो पावर पोइन्ट स्लाइडमा ल्याउन सक्नुहुन्छ र यो भिडियोको लागि यति नै तपाईँहरूलाई मन परे यो भिडियो सेयर गरिदिनुहोला लाइक गरिदिनुहोला कमेन्ट गरिदिनुहोला तथा यो च्यानल सब्सक्राइब गरी मद्दत गरिदिनुहोला धन्यवाद